लोकगीत मात्रै चल्न थाल्यो अब है उता सुने लोकगीत बच्चैबाट सुनिरहेको लोकगीत लोकगीत भनेको हाम्रै गीत त हो नि अब हामी पनि हिट हुनु पऱ्यो कि खै कमेडी होस्टेलमा बसेर हिट भएको अलिअलि कलाकारलाई लिएको छ अनि आफू चाहिँ जाँदो थिएँ अरे अहिले पूर्व मेटीदेखि पछि महाकालीसम्म जहाँ जाँदा पनि दोहोरी गीत कति हिट भएको अरे वा हुन त तैँले भने कुरै मेरो मनमा लाग्यो है अब चाहिँ दोहोरी गीतै गाउनु पर्थ्यो क्या हामीले मैले त्यही भने अब प्र्याक्टिस गरौँ हामी पनि गीत निकालौँ कि एउटा भिडियो म यति राम्रै छँदैछु म खेलिहाल्छु आफै गाउने भने त्यही भएर प्र्याक्टिस सुरु गरौँ क्या आजबाट प्र्याक्टिस गरौँ म सुरु गर्छु म पहिला भेट भयो झम्के साँझैमा भेरी ब्युटिफुल भोइस मार्भलस ओ माय गॉड गॉर्जियस
Mopani, Sunita Ji bhancha. Ji bhanna paryo ni. Sunita Ji, le Ji bhane as was was in the pile. Was was please. Was sunaunchu la. Please please was. Ha bada. Ha timiro ni bhaki ho dhanko dhakaiye. एकदमै मन पर्ने मेरो आफ्नै दाइको मैले
रेडियो नेपालमा होस्टेस पास गर्दा पनि मैले गएको थिएँ र जुन बेला स्वर्गीय युक्त गुरुङ दाई पाण्डव सिंह दाईहरूको चौतारी भन्ने कार्यक्रम थियो अनि एकदमै धेरै हामी सिंहदरबारमा 3-4 घन्टा लाइन बसेर गएको मलाई एकदम याद छ त्यही गीत म गाउँछु परदेशीको के भरो छ र के फरक छ नेक्स्टको लागि चाहिँ सरापेले अझै धेरै तयारी गरेर अझै साधना गरेर होइन यति यो भएको जुन मैले देखेँ नि एउटा क्षमता सरापेमा एउटा मादल बजाउँदै चाहिँ त्यहाँनिर अब अर्को अडिसन हुन्छ नि नेक्स्ट अब सिजन 2 त्यसमा चाहिँ एकदम तयारीको साथ हाम्रो ज्योतिजीलाई पनि लिएर आउन नबिर्सिनु है बिहेको कुरा पनि त नेक्स्टमा परिहालिस अब पहिलो नम्बरमा त म परिसकेँ जाने पनि अब यसो गरौँ नि त ल ओके आई हेभ वान आइडिया के भने यसले यदि एउटा टास्कमा भाग लिएर उहाँ सुनिताजीको मन जितेछ भने उहाँलाई फकाउन सकेछ भने त्यो चरण पार गरेछ भने म छोड्दिउँ ल त्यतिसम्म मैले कुर्बान दिएँ ल बलिदान दिएँ ल टास्क चाहिँ के हो ल त्यो के भने त्यो भित्र साडी ल्याएको छ नि त्यही पनि रातो रेड रेड साडी त्यो साडी बोकेर त्यसपछि उहाँको विशेषता भनेको साडी साडीमा यति खोल्नुहुन्छ यति खोल्नुहुन्छ यहाँ बसेर सुनिता डायलग चाहिँ के छ भने सुनिता तिमीलाई साडी लगाएको खुबै सुहाउँछ यो साडी तिम्रो लागि हो यो साडी स्वीकार गर र मेरो बेहुली बन भन्ने डायलग भन्नु है डायलग त्यसको काउन्टरमा तपाईँले अघि भन्नुभएको थियो नि हेर सरापे जन्म मृत्यु विवाह यो तिनवटा कुरा पहिल्यै तय भइसकेको हुन्छ फेरि तिम्रो भाग्यमा रहेछ भने पाउँछ ल सुरु ल एक्सन सुन त तिमी साडी लगाउनको लागि जन्म्यौ मेरो बेहुली बन्द्यो र मेरो जीवनमा आइदेऊ सुन्दा आइदेऊ
मन पराउने हजार हुन्छन् चुनी काट्ने एउटै हुन्छ तिमीले मलाई मन परायो त्यो मन पराउनु तिम्रो पाप होइन गलत होइन होइन धन्यवाद म यो रातो साडी लगाएर तिम्रो दुलाई बन्नको लागि अहिले यति छिटै तयार छैन सरी सरी सरापे रौद्रमा एकदम रिसाएर जङ्गिएर रिसाएर त्यसको काउन्टर हजुरले पनि त्यही रिसाएर दिनु पऱ्यो ल गो सुन त तिमी साडी लाउनको लागि जन्मेकी हौ तिमीलाई साडी लाएको असाध्य राम्रो सुहाउँछ त्यही भएर सुन त मैले तिम्रो लागि रातो साडी लिएर आएको छु त्यो रातो साडी लाएर तिमी बेहुली भनेर मेरो जीवनमा आइदेऊ देऊ न त तिम्रो साडी म लाएर फोटो राख्छु फेसबुकमा तर तिमीसँग म बेहुली किन भन्ने के के किन तिमीसँग मैले बेहुली भन्न पर्ने किन के छ र मैले तिम्रो केही बिगार दिएको छु लेखेको छन् भने हुन्छ पछि अहिले मैले तिमीलाई तिम्रो साडी लाएर तिमी जबरजस्तीमा माया पिरेती भए पनि जबरजस्तीमा हुन्छ ल कति राम्रो भयो हाँस्य रसमा सरापे पनि राम्रो लाग्यो हाम्रो एलएन पनि एकदम राम्रो लाग्यो हाम्रो त ज्योतिको कुरै नगरौँ होइन हाम्रो यो घर पनि कस्तो राम्रो लाग्न दरबार भन्दा पनि कम छैन होइन सबैभन्दा राम्रो चाहिँ मन राम्रो लाग्यो तिनजनाकै एकदम रमाइलो लाग्यो तिमी साह्रै राम्री सुन्ता यो निलो सारीमा तिमी साह्रै राम्री सुन्ता यो निलो सारीमा बसिदेऊ सरापेको मनको बारीमा
सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै म आभार व्यक्त गर्न चाहन्छु र नमन पनि. आज म जुन ठाउँमा छु सुनिता दुलाल हजुरहरूको माया साथ सपोर्टले नै गर्दाखेरि आज यो ठाउँमा छु र यसरी नै हिजोको दिनमा आजको दिनमा जसरी मलाई माया गर्नुभएको छ त्यसरी नै भोलिको दिनमा पनि यसरी हाम्रो सम्पूर्ण कमेडी हस्टेलका टिम लगायत हजुरहरूको माया पाएँ भने पक्कै म नेपालमै बसेर मिठा मिठा लोकगीत सङ्गीतहरू पस्किने रहनेछु र मेरा बारेमा कमी कमजोरीहरू यहाँहरूलाई चाहिँ सल्लाह सुझावहरू दिन मन लाग्छ भने मेरो फेसबुक फ्यान पेज छ त्यसमा पनि दिन सक्नुहुन्छ. मेरो वेबसाइट मेरो सुनिता दुलाल एप्सबाट पनि यहाँले मेरो एक्टिभिटिजहरू हेर्न सक्नुहुन्छ. मेरो वेबसाइट अनि र नेपाल लोक स्टार जस्तो एउटा ठुलो गरिमा भए प्रोग्रामको एउटा निर्णायक जस्तो भूमिकामा अहिले म यहाँहरूको मायाले गर्दाखेरि छु र आशा छ हजुरहरूको माया नेपाल लोक स्टारले पनि पाउनेछ र नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा एउटा चम्किलो ताराको खोजीमा मेरो पनि केही सानो भए पनि योगदान रहनेछ. यसलाई चाहिँ एकचोटि हजुरहरूले यो नेपाल लोक स्टार आइसकेपछि हेरेर सल्लाह सुझाव चाहिँ दिनु नभुल्नु होला र सम्पूर्ण हाम्रो सरापेजी एलएनजी हाम्रो ज्योतिजी लगायत सम्पूर्ण कमेडी हस्टेल परिवारलाई एकदमै हृदयदेखि धन्यवाद. र यो कार्यक्रम चाहिँ म एकदमै नछुट्याइकन हेर्छु. मलाई एकदमै रमाइलो लाग्छ किन हाँस्नु स्वास्थ्यको लागि एकदमै ठुलो कुरा हो र एउटा मेडिटेसन पनि एकदमै ठुलो कुरा हो. कमेडी हस्टेल चाहिँ एउटा फुल प्याकेज मलाई लाग्छ. त्यसैले सम्पूर्णलाई कमेडी हस्टेल हेर्नु होला, लाइक सब्सक्राइब अनि कमेन्ट्स गर्न नभुल्नु होला. म त एकदमै शुभकामना दिन चाहन्छु यहाँहरूको प्रोग्रामलाई र हजुरहरूको एक्टिङ एकदमै राम्रो छ. अब एउटा अर्ग्यानिक कार्यक्रम छ यसलाई एकदमै बचाएर जोगाएर राख्नु होला. धन्यवाद. धन्यवाद. यत्रो व्यस्त समयको बावजुद पनि यु क्यान हियर यहाँ आइदिनु भयो, किरा किरा गरिदिनु भयो अनि अब यो यो कमेडी होस्टलको यो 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 टिमको तर्फबाट यो टिमकै भनिरहेछु मैले सबैजनाको माया छ. हाम्रो याद आयो भने गिफ्ट गरेर एकदम स्योर. थ्याङ्क यू भेरी मच. नाचे हो नाचे नेपाल.